ल महादेश र महासागरको सामान्य अवस्थितिबाट जाउँ है। त्यसपछि यसको डिटेलमा चाहिँ हामी पछि चर्चा गरौँला होइन। अक्षांश देशान्तरका कुराहरू पहिला गरेर र पृथ्वीको अलिकति अवस्थितिलाई हामीले समग्र चित्रण गरेर चाहिँ हामी अगाडि बढ्छौँ। मैले सुरुमा चाहिँ यो खालि जस्ट यहाँहरूको चाहिँ एउटा कन्सेप्ट क्लियर गर्नलाई मात्रै हो, यो महादेश र महासागरको सामान्य अवस्थितिबाट चाहिँ यहाँहरूसँग छलफल गर्ने मैले अनुमति चाहे। 7वटा महादेश र 5वटा महासागरहरू है, कन्टिनेन्ट र ओसन्सहरू, हाम्रो 7वटा महादेशहरूको अवस्थितिलाई सर हेर्दाखेरि यहाँ स्पष्ट देखिराख्नु भएको छ सबैले चाहिँ आफ्नो स्क्रिनमा चाहिँ एसिया, अफ्रिका, नर्थ अमेरिका, साउथ अमेरिका, युरोप, अस्ट्रेलिया र अन्टार्कटिका हाम्रो 7वटा महादेशहरू छ। 6वटा महादेशमा मानवको बसोबास छ र एउटा चाहिँ हाम्रो अन्टार्कटिकामा मानव बसोबास छैन। तथापि अध्ययनको लागि वार्षिक करिब 1000 जति संख्यामा चाहिँ अन्टार्कटिकामा चाहिँ अध्ययनकर्ताहरू अनुसन्धानकर्ताहरू भइ नै राख्छन्। तथापि हामीले चाहिँ मानव बसोबासको हिसाबले यो माथिका 6वटा महादेशहरूको कुरा गर्छौँ र अन्टार्कटिकाको पनि हामी भौगोलिक अन्य भौतिक विषयवस्तुमा छलफल गर्नेछौँ। त्यसै गरेर महासागरहरूको हाम्रो क्षेत्रफल, गहिराईदेखि लिएर पूर्व, पश्चिम, उत्तर, दक्षिणका कुराहरू, यिनीहरूको प्रमुख चाहिँ विशेषताका कुराहरू है, यिनीहरूको चाहिँ भौगोलिक उपनामदेखि लिएर यी कुराहरूमा पनि हामी छलफल गर्नेछौँ। हामी पछाडि तिनीहरूको बारेमा त छलफल गरिहाल्नेछौँ। यहाँनिर मैले यहाँहरूलाई खालि कन्सेप्ट क्लियर एउटा के गर्न चाहे भने एसिया, युरोप हेर्नुहोस् त जमिनले जोडिएको छ आपसमा। यिनीहरूको पूर्व के पश्चिम के भनेर प्रश्न सोधिराखेका हुन्छ। कहिलेकाहीँ पूर्वदेखि पश्चिम क्रम मिलाउनुहोस् भनेर प्रश्न सोधिराखेका हुन्छ। जस्तो तलका महादेशहरूलाई पूर्वदेखि पश्चिम क्रम मिलाउँदा कुन क्रम ठिक हुन्छ भन्ने खालको प्रश्नहरू हामीले यो ग्लोबमा जुन देखिराखेका छौँ यसलाई नक्सामा पनि यसरी नै राखिन्छ होइन। यो चाहिँ पछाडि हाम्रो अन्तर्राष्ट्रिय तिथिरेखाबाट चाहिँ यसलाई काटिन्छ र यो नक्सामा फिजाइन्छ सामान्यतया ग्लोबबाट। र यसरी हेर्दाखेरि हामीले सबैभन्दा पूर्व यहाँ पेसिफिक ओसन देखिरहेछौँ र सबैभन्दा पश्चिममा पनि पेसिफिक ओसन देखिरहेछौँ। प्रशान्त महासागर भनेको यो चाहिँ आपसमा अब गोलो बनाउँदाखेरि त यताको प्रशान्त महासागर उताको जोडिने हो होइन। त्यसकारण चाहिँ यो प्रशान्त महासागर नेपाल विश्वको सबैभन्दा ठुलो महासागर चाहिँ प्रशान्त महासागरलाई हामी एसियाको पूर्वतिर देखिरहेछौँ। अस्ट्रेलियाको पनि पूर्वमा त्यही प्रशान्त महासागर छ भने यतातिर नर्थ र साउथ अमेरिकाको पश्चिममा त्यही प्रशान्त महासागर छ है। नर्थ र उत्तर र दक्षिण अमेरिकाको पश्चिममा के छ भन्यो भने प्रशान्त महासागर भन्नु पर्ला र एसिया र अस्ट्रेलियाको पूर्वमा के छ भन्यो भने त्यही पेसिफिक ओसन प्रशान्त महासागर भन्नुपर्ने हुन्छ हामीले। त्यसपछि दोस्रो ठुलो महासागर हामी यो बीचमा देखिराखेका छौँ, यस आकारको आन्ध्र महासागर, एटलान्टिक ओसन भनेको छ। एटलान्टिक ओसनको पूर्वतिर युरोप र अफ्रिका देखिराखेको छ। एटलान्टिक ओसनको पश्चिमतिर चाहिँ नर्थ र साउथ अमेरिका देखिराखेको छ। यसरी झट्ट हेर्दाखेरि चाहिँ उत्तर अमेरिकाको पूर्वमा एटलान्टिक ओसन, साउथ अमेरिकाको पूर्वमा होइन एटलान्टिक ओसन आन्ध्र महासागर, उत्तर र दक्षिण अमेरिकाको पूर्वतिर आन्ध्र महासागर देखियो भने जहिले पनि पूर्व भनेको दायाँ साइड बुझ्नु होला यहाँहरूले, पश्चिम भन्यो भने बायाँ साइड। सिधै हेर्दाखेरि कपीमा पनि त्यही हो, दायाँ हात जतातिर छ त्यता पूर्व है, राइट साइडतिर चाहिँ, र लेफ्ट साइडतिर चाहिँ पश्चिम। माथि शिरतिर उत्तर र पुछारतिर दक्षिण हुन्छ। सबैको दक्षिणमा यहाँ हामी एन्टार्कटिका देखिराखेका छौँ। त्यसकारण यो नर्थ र साउथ अमेरिकाको पूर्वतिर चाहिँ एटलान्टिक ओसन, पश्चिमतिर चाहिँ पेसिफिक ओसन र युरोपको पश्चिमतिर फेरि युरोप र अफ्रिकाको कहाँ छ त त्यो चाहिँ आन्ध्र महासागर पश्चिममा छ है। र इन्डियन ओसन कहाँनिर छ? यो बीचमा ठ्याक्क अस्ट्रेलिया, एसिया र अफ्रिकाको बीचमा इन्डियन ओसन छ। इन्डियन ओसनको उत्तरतिर हामी एसिया देखिराखेका छौँ। इन्डियन ओसनको पूर्वतिर चाहिँ राइट साइडतिर चाहिँ अस्ट्रेलिया र लेफ्ट साइडतिर के छ त अफ्रिका छ भने दक्षिणतिर तल चाहिँ एन्टार्कटिक ओसन भनेर यहाँ लेखेको छैन। तथापि जुन हामी कुमेरु महासागर भन्छौँ यो कुमेरु महासागर चाहिँ सबभन्दा यो एन्टार्कटिकाको ठ्याक्कै उत्तरतिर र इन्डियन ओसन र एटलान्टिक ओसन र साउथ अमेरिकाको दक्षिणतिर गोलाकार रूपमा रहेको छ कुमेरु महासागर। एन्टार्कटिक ओसन पनि भन्छ त्यसलाई चाहिँ, र त्यो ओसन छ। र यता माथि हेर्दाखेरि हामीले त्यहाँ माथि आर्कटिक ओसन भनेर देखिराखेका छौँ, उत्तरी ध्रुवतिर आर्कटिक ओसन अर्थात् सुमेरु महासागर भन्छ त्यसलाई। र युरोपको उत्तरमा, एसियाको उत्तरमा, नर्थ अमेरिकाको उत्तरमा के छ त सुमेरु महासागर रहेको छ। र अब अफ्रिका जस्तो अब युरोपको पूर्वमा के छ भनेर सोध्यो भने एसिया भन्नु पर्यो। युरोपको पश्चिममा के छ भन्यो भने एटलान्टिक ओसन अर्थात् आन्ध्र महासागर हुने भयो। युरोपको उत्तरतिर के छ भन्यो भने हाम्रो चाहिँ आर्कटिक ओसन अर्थात् सुमेरु महासागर भयो। र युरोपको दक्षिणमा चाहिँ हाम्रो अफ्रिका र अफ्रिकाको बीचमा एउटा सागर देखिराखेको छ जुन भूमध्य सागर हो। हामीले निलो पानी देखिराखेका छौँ युरोपको दक्षिणतिर र अफ्रिकाको उत्तरतिर त्यो बीचमा, त्यसलाई चाहिँ भूमध्य सागर भन्छ। त्यो
अटलान्टिक ओसनकै भाग हो, आन्ध्र महासागरकै भाग हो है। यसरी चाहिँ हामीले यो सामान्य अवस्थिति पहिला कहाँनिर महादेश छ, कहाँनिर महासागर छ भन्ने कुरा मैले चिनाउन मात्रै चाहेको है। यसको डाटामा म गएको छैन, खालि यहाँहरूलाई चाहिँ कहाँनिर एसिया कहाँ छ, युरोप कता छ, अफ्रिका कता छ, नर्थ अमेरिका, साउथ अमेरिका, अस्ट्रेलिया र एन्टार्कटिकाहरू कहाँ कहाँनिर छन् र महासागरहरू चाहिँ हाम्रो 7वटा ओसन्सहरू चाहिँ 5वटा ओसनहरू कहाँ कहाँनिर छन् भन्ने सन्दर्भमा मात्रै मैले यो देखाएँ। र अब यसको फेरि हामी चर्चा गर्ने नै छौँ। जस्ट यति भनेर मैले चाहिँ अब अलिकति पृथ्वीको चाहिँ जानकारीतिर लागिहालेँ है। त्यसपछि फेरि यो महादेशको डिटेलमा, महासागरको डिटेलमा त हामी आइ नै हाल्छौँ। यहाँहरूलाई अब पूर्व पश्चिम अहिले पनि के भन्ने कुरा आइरह होला दिमागमा, म त्यो आउँछु। फेरि पछाडि हामी चाहिँ महादेशको बारेमा कुरा गर्दाखेरि एसियाको पूर्वमा के छ, एसियाको पश्चिम उत्तर दक्षिणमा के छ, त्यो कुराहरू सबै आइहाल्छ, हामी छलफल गरि नै हाल्नेछौँ। यहाँनिर मैले खालि 5वटा यी डल्लाहरू के अरे हाम्रो चाहिँ एसिया यो महादेशका डल्लाहरू र महासागरको चाहिँ हाम्रो जलाशयहरू कहाँ कहाँनिर छन् त भन्ने कुराको मात्रै चर्चा गरेँ है। यति भनेर मैले चाहिँ यहाँहरूलाई थोरै आधारभूत जानकारी गरेँ र त्यसपछि तिनीहरूको डिटेलमा हामी चाहिँ पछाडि चर्चा गर्छौँ है। हामी नक्सा र ग्लोबलाई नै आधार मानेर अगाडि बढ्नेछौँ, अध्ययन गर्नेछौँ। यति कुरा अलिकति अलि बोर लाग्न सक्छ, यसो हेरौँ त। यो तपाईँहरूलाई थाहा छ, धेरैलाई चाहिँ यो जानकारी छँदैछ, तथापि मैले रिभिजन गराउन चाहेर नयाँहरूलाई चाहिँ यो जानकारी होस् भन्ने कुरा पनि हो। यो थोरै आधारभूत जानकारी यहाँहरूले क्लियर गर्नुपर्ने हुन्छ। जस्तो भूगोलका पिता भनेर कसलाई चिन्छ भन्यो भने यो इरेटस्थनीज भन्छ होइन। इरेटस्थनीज ग्रिकका हुन्, ग्रिसका चाहिँ इरेटस्थनीज हुन् भने मानव भूगोलका पिता को हुन् भन्यो भने 3rd नम्बरमा हेर्नुहोस् त, फ्रेडरिक र्याडजेल भन्छ, जर्मनीका चाहिँ। यी मानव भूगोलका मात्रै पिता भन्यो भने इरेटस्थनीज। भूगोललाई 2 भागमा बाँडिन्छ, एउटा भौतिक भूगोल, एउटा मानव भूगोल होइन। अब भौतिक भूगोलको सन्दर्भमा समग्र भूगोलका पिता चाहिँ इरेटस्थनीज भइहाले। त्यो भित्रको अर्को शाखा मानव भूगोलका पिता को हुन् भनेर सोध्यो भने फ्रेडरिक र्याडजेल भनेर भन्नुपर्ने हुन्छ। जर्मनीका फ्रेडरिक र्याडजेलको नाम र ग्रिसका चाहिँ इरेटस्थनीजको नाम चाहिँ सम्झनु पर्ला पहिलो नम्बरमा भूगोलको सन्दर्भमा। यो आधारभूत जानकारीको कुरा हो। त्यसपछि यो भूगोल शब्द कुन भाषाको शब्दबाट आएको हो भनेर प्रश्न सोध्न सक्छ। यो ग्रिक भाषाको चाहिँ जियोग्राफिन भन्ने शब्दबाट आएको हो र यो ग्रिक भाषाको शब्दबाट चाहिँ यो भूगोल जियोग्राफी भन्ने शब्द आयो र जियोग्राफीको नेपाली चाहिँ रूपान्तरण भूगोल भनेर भयो। र यसरी चाहिँ हाम्रो भूगोल शब्दको चाहिँ उत्पत्ति भएको हो भन्ने हिसाबले चाहिँ कुन भाषाको शब्दबाट आएको हो, ग्रिक, र त्यसको चाहिँ GEOGRAPHEIN जियोग्राफिन भन्ने शब्दबाट चाहिँ आएको हो भन्ने कुरा यहाँहरूले जानकारी लिनुहुनेछ। र त्यसपछि समग्रमा हाम्रो यो पृथ्वीको यो भूमण्ड, यो पृथ्वीको जमिन र पानी यो दुइटै गरेर क्षेत्रफल कति छ भन्ने कुरा गर्यो भने 51,70,000 वर्ग किलोमिटर। लाख छैन है बीचमा चाहिँ। 51,70,000 वर्ग किलोमिटर क्षेत्रफलमा पृथ्वी फैलिएको छ र पृथ्वीको जम्मा क्षेत्रफल मध्ये पानी 70.8, हाम्रो महादेश के अरे महासागरहरूको भाग र अन्य पानीको एरिया चाहिँ 70.8% र 29.2% के छ त जमिनको भाग चाहिँ रहेको छ भनेर करिब 2/3 पानी र करिब 1/3 चाहिँ जमिन रहेको छ। हामीले जुन महादेशका डल्ला देखायौं तिनीहरूको टोटल 100लाई चाहिँ मान्दाखेरि चाहिँ हाम्रो 29.2% अर्थात् 14,89,40,000 वर्ग किलोमिटर क्षेत्रफलमा चाहिँ जमिन फैलिएको छ भने 36,11,30,000 वर्ग किलोमिटर क्षेत्रफलमा चाहिँ हाम्रो जलमण्डल चाहिँ फैलिएको छ। यसरी पृथ्वीको क्षेत्रफल मध्ये जमिन कति, पानी कति भन्ने कुरा र तिनीहरूको प्रतिशत विशेष गरेर 70.8 र 29.2 को चाहिँ यो तथ्याङ्कलाई ध्यान दिनुहुनेछ यहाँहरूले। र त्यसपछि यो भूगोलको नयाँ खोजको युग भनेर कुन युगलाई चिनिन्छ भनेर एकचोटि शाखा अधिकृतको परीक्षामा यो सोधेको प्रश्न हो। त्यसकारण यो नयाँ खोजको युग भनेर हाम्रो 18औं शताब्दीलाई चिनिन्छ भने मानव भूगोलको विकास कहिलेदेखि भयो भन्ने खालको यदि प्रश्न सोध्यो भने त्यसको उत्तर चाहिँ 19औं शताब्दी भन्ने आउँछ। दुईटा मैले शताब्दीको कुरा गरेँ, एउटा 18औं शताब्दी, एउटा 19औं शताब्दी। भूगोलको नयाँ खोजको युग भनेर 18औं शताब्दी र मानव भूगोलको विकास भएको युग भनेको 19औं शताब्दी हो। दुईटा यो कुरा ध्यान दिनु होला। यो आधारभूत हो, एकदम जेनरल कुरा गरिरहेको छु मैले। दुईटा मान्छेका नाम भनेको छु मैले, एउटा भूगोलका पिता भन्यो भने इरेटस्थनीज र एउटा मानव भूगोलका पिता भन्यो भने फ्रेडरिक र्याडजेल। यो दुईटा कुरा है, ग्रिस र जर्मनीका मान्छे हुन् यिनीहरू। र भूगोल शब्द ग्रिस भाषाको शब्दबाट आएको र त्यसपछि चाहिँ शब्द मैले क्षेत्रफलको 3वटा कुरा गरेँ। जम्मा क्षेत्रफल 51,70,000 वर्ग किलोमिटर, त्यो मध्ये जमिन 29.2% र पानी चाहिँ 70.8% भनेर भने यो आधारभूत कुराहरूलाई यहाँहरूले मस्तिष्कमा राख्नुहुनेछ। यो कुरा नोटमा पनि छ, यहाँहरूले जस्तो अब अहिले टिप्न यदि भ्याउनु भएन भने पनि केही छैन, नोटमा यहाँहरूले पाइहाल्नुहुनेछ। यो कुराहरू यहाँहरूले आधारभूत रूपमा सम्झनु पर्ने कुरा हो
है। यति भनिसकेपछि मैले थोरै चाहिँ अब चित्रको माध्यमबाट त्यहीँनिर हामी डेटा भेटाउँछौँ, त्यहीँनिर तथ्याङ्कहरू पनि राखेको छु मैले, र चित्रबाट पनि हामीले बुझ्न सजिलो हुन्छ, त्यतातिर लागे है म आधारभूत जानकारीपछि। यो हेरौँ, यो चाहिँ पृथ्वीको डल्लो गोलो छ, अलिकति थोरै चाहिँ ध्रुवतिर थेप्चिएको छ र अलिकति भूमध्य रेखातिर थोरै फुकेको छ। भनेको मतलब त्यहाँ माथि नर्थ पोल देखिराख्नु भएको छ यहाँहरूले, र तल चाहिँ साउथ पोल भनेको छ उत्तरी ध्रुव र दक्षिण ध्रुव। ग्लोब जहाँनिरबाट घुम्छ नि, जहाँनिर माथि एउटा चाहिँ स्ट्यान्डिङ तलबाट चाहिँ उभ्याएको हुन्छ, माथि जुन नर्थ माथि शिरतिर र पुछारतिरको त्यो दुईटा पोइन्ट भनेको नर्थ पोल र साउथ पोल हो। त्यहाँनिरको पृथ्वीको टोटल व्यास, पृथ्वीको व्यास भनेको माथिबाट पृथ्वीलाई हामीले त्यो के अरे त्यो ग्लोबलाई छेडेर यदि तल निकाल्ने हो भने कति लम्बाइ हुन्छ त्यसको भन्ने सन्दर्भमा टोटल औसत व्यास कति हो पृथ्वीको भनेर यदि सोध्यो भने 12,742 भन्नुपर्ने हुन्छ। 12,742 किलोमिटर हो है, 12,742 किलोमिटर टोटल पृथ्वीको चाहिँ व्यास। र पृथ्वीको टोटल लम्बाइ अर्थात् पृथ्वीको टोटल भूमध्य रेखाको लम्बाइ अर्थात् परिधि भन्छ होइन, पुरै चाहिँ एक राउन्ड पृथ्वीको चाहिँ होइन, हाम्रो इक्वेटरलाई चाहिँ पुरै यताबाट चाहिँ हामी पछाडितिरबाट हामीले चाहिँ सर्कमफरेन्स हेर्ने हो भने त्यति बेला चाहिँ त्यो परिधि चाहिँ 40,075 किलोमिटर रहेको छ। यहाँनिर मैले चारवटा चाहिँ यहाँहरूलाई चाहिँ तथ्याङ्कहरू याद गर्न भने, एउटा भूमध्य रेखाको लम्बाइ कति छ भनेको प्रश्नको उत्तर र पृथ्वीको परिधि कति छ भन्ने प्रश्नको उत्तर एउटै हो, जुन 40,075 किलोमिटर हुन आउँछ। पृथ्वीको एक राउन्ड पुरै चाहिँ त्यो बललाई यताबाट उता गरेर चाहिँ एक राउन्ड पुरै नाप्यौँ भने त्यो 40,075 किलोमिटर हुन आउँछ। र पृथ्वीको औसत व्यास कति हो भनेर भन्यो भने 12,742 हुन आउँछ। र पृथ्वीको भूमध्य रेखामा व्यास अलिकति बढी छ र पृथ्वीको ध्रुवीय व्यास अलिकति कम छ। र पृथ्वीको भूमध्य रेखीय व्यास कति छ भनेर भन्यो भने 12,756 किलोमिटर। र पृथ्वीको चाहिँ ध्रुवीय क्षेत्रमा पृथ्वीको व्यास कति छ भन्यो भने त्यति बेला हामीले चाहिँ 12,714 भन्नुपर्ने हुन्छ। यहाँनिर यहाँहरूले सम्झनु के पर्यो भने, अब ध्रुवीय व्यास र भूमध्य रेखीय व्यासलाई प्लस गरेर 2 ले भाग गरे औसत व्यास आउनु पर्थ्यो नि भन्ने खालको यहाँहरूको प्रश्न हुन सक्छ। त्यस्तो हुँदैन, किनभने त्यो फुकेको क्षेत्र चाहिँ अलिकति बढी नै छ। त्यो थेप्चिएको क्षेत्र भनेको खालि हाम्रो चाहिँ नर्थ पोल र साउथ पोलमा मात्रै हो। त्यसकारण बढी चाहिँ हाम्रो चाहिँ बढी धेरै दूरी बढी नै प्राय चाहिँ त्यो 12,714 को नजिक भन्दा पनि 12,756 को नजिकको दूरीहरू पृथ्वीमा चाहिँ त्यो व्यास बढी भएको हुनाले औसत बढी आएको जस्तो देख्नुहुन्छ यहाँहरूले। तथापि यहाँहरूलाई चाहिँ औसत व्यास भन्यो भने यही हो आन्सर। 12,000 यहाँले चाहिँ जोडेर भाग गर्न मिल्दैन। औसत व्यास 12,742, पृथ्वीको भूमध्य रेखीय क्षेत्रको व्यास 12,700। अब 12,700 त तीनवटैको छ, त्यो 12,700 तिर छोडिदिनुहोस्। 42, 56 र 14 भन्ने कुरा ख्याल गर्नु पर्यो। 14 त्यहाँ 42, 14 चौको 56, हेर्नुहोस् त 14 3 जा 42 र 14 4 जा 56। यसरी हेर्दाखेरि 14, 42, 56, बढी 56 कम 14 है, र बिचको कति त 42, 14 त्यहाँ 42 भनेर चाहिँ यसलाई सम्झिनु होला। 14 12,714 ध्रुवीय व्यास, 12,756 भूमध्य रेखीय व्यास र औसत व्यास चाहिँ 12,742 भनेर ख्याल गर्ने। र भूमध्य त्यो पृथ्वीको टोटल परिधि भन्यो भने हाम्रो 40,075 किलोमिटर भनेर यति कुरालाई यहाँहरूले चाहिँ सम्झिनु हुनेछ है। पोलार क्षेत्रमा चाहिँ त्यो परिधि फेरि 40,008 किलोमिटर मात्रै छ, किनभने अलिकति थेप्चिएको हुनाले हामीले पोलार क्षेत्रको चाहिँ व्यास तथा ध्रुवीय क्षेत्रको व्यास यदि नाप्यौँ भने फेरि थोरै कम छ, जुन चाहिँ 40,008 किलोमिटर मात्रै हुन आउँछ। जोस् टोटल परिधि केही पनि भनेन, पृथ्वीको परिधि मात्रै भन्यो भने त्यो भूमध्य रेखाकै परिधि भन्ने बुझ्नुपर्ने हुन्छ, जुन 40,075 किलोमिटर छ। ओके, यसपछि हामी गयौँ कक्षतिर। पृथ्वीको कक्ष भनेको के हो, पृथ्वीको अक्ष भनेको के हो, यो एक्सिस र अर्बिटको कुरालाई चाहिँ त्यसो चर्चा गरौँ है। पृथ्वीको कक्ष भनेको पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्दाखेरिको बाटो हो पृथ्वीको कक्ष, अर्बिट भनेको है। जहाँ जहाँ पृथ्वी गएर चाहिँ परिक्रमा गरेर फेरि त्यहीँनिर आउँछ, त्यही राउन्ड, जुन एक राउन्ड पृथ्वीलाई 365 दिनमा पृथ्वीले चाहिँ सूर्यको वरिपरि परिक्रमा गर्छ, त्यो बाटोलाई हामी चाहिँ अर्बिट भनेर भन्छौँ, त्यसलाई चाहिँ हामीले कक्ष भनेर भन्छौँ। र त्यसमा पृथ्वी हिँड्दाखेरि एक सेकेन्डमा 30 किलोमिटरको दरले हिँड्छ। त्यसकारण यहाँहरूलाई प्रश्न सोध्ला, पृथ्वीले सूर्यको वरिपरि कक्षमा हिँड्दा पार गर्ने गति कति हो, अर्थात् कति किलोमिटर के अरे प्रति सेकेन्डको दरले हिँड्छ भनेर भन्यो भने 30 किलोमिटर भनेर भन्नुपर्ने हुन्छ। गति कति भन्यो भने 30 किलोमिटर प्रति सेकेन्ड भनेर हुन्छ। कक्षमा 30 किलोमिटर प्रति सेकेन्ड, यति कुरा ध्यान दिनु पर्ला।
कक्षमा हिँड्ने गति 30 किलोमिटर प्रति सेकेन्ड। सूर्यको वरिपरि परिक्रमा गर्दाखेरि, परिक्रमण गर्दाखेरि सूर्यको वरिपरि त्यति बेला चाहिँ पृथ्वीको चाहिँ 30 किलोमिटर प्रति सेकेन्डको दरले हिँड्छ भन्ने कुरा चाहिँ यहाँहरूले सम्झिनु हुनेछ। र अर्को छ एक्सिस। अब एक्सिस भनेको फेरि पृथ्वी सूर्यको वरिपरि पनि हिँड्छ र आफैमा पनि त राउन्ड लाउँछ नि त, बल घुमे जस्तो पनि घुम्छ फेरि, हैन? त्यसरी घुम्दाखेरि चाहिँ हाम्रो 24 घण्टामा चाहिँ एक राउन्ड लगाउँछ पृथ्वीले, र त्यो गति भनेको कति मिटर प्रति सेकेन्डको हिसाबले चाहिँ त्यो आफैमा रोटेट भइरा हुन्छ त, 460 मिटर प्रति सेकेन्डको दरले। त्यसकारण यहाँहरूलाई प्रश्न दुईटा भयो यहाँ। एउटा पृथ्वीले आफ्नो अक्षमा घुम्ने गति कति हो भन्यो भने 460 मिटर प्रति सेकेन्ड भन्नु पर्यो, र पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्दाखेरिको गति कति हो, कक्षमा घुम्ने गति कति हो भन्यो भने त्यति बेला के भन्नु पर्यो त, 30 किलोमिटर प्रति सेकेन्ड भनेर चाहिँ यहाँहरूले चाहिँ भन्नुपर्ने हुन्छ है। यो कुराहरु पनि यहाँहरूले सम्झिनु पर्ला। ओके। र आफै हिँड्ने बाटो, पृथ्वीको आफैले हैन, आफै चाहिँ रोटेट, हाम्रो चाहिँ पृथ्वी घुम्ने बाटोलाई चाहिँ अक्ष भन्छ भने सूर्यको वरिपरि चाहिँ पृथ्वी परिक्रमा गर्ने बाटोलाई के भन्छ त, कक्ष भन्छ भन्ने कुरालाई पनि हामीले चाहिँ सम्झिनु पर्ने हुन्छ है। ओके ल, यति भनिसकेपछि मैले एक्सिस र अर्बिटको दुईटा तथ्याङ्क भनिसकेपछि त्यसपछि हामी एकचोटि अक्षांश र देशान्तरतिर जाउँ। ल, पृथ्वीको अक्षांश भनेको के हो, देशान्तर भनेको के हो, त्यो चाहिँ हेरौँ है। अक्षांश देशान्तर, ओके। अब अक्षांश भनेको पृथ्वीमा ठाडा रेखाहरू पनि छन्, तेर्सा रेखाहरू पनि छन्। हाम्रो पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवलाई चाहिँ जोड्ने रेखाहरू पनि छन् है, र पृथ्वीको चाहिँ सिधै चाहिँ तेर्सा रेखाहरू पनि छन् जुन पूर्व पश्चिम काल्पनिक रूपमा खिचिएका छन्। पृथ्वीको उत्तर ध्रुव र दक्षिणी ध्रुवलाई जोड्ने काल्पनिक रेखाहरूलाई हामीले चाहिँ देशान्तर भनेर भन्छौँ, लङ्गिट्युड, र पृथ्वीको पूर्व पश्चिम खिचिएका काल्पनिक गोलाकार रेखाहरूलाई हामीले लेटिट्युड अर्थात् चाहिँ के भन्छौँ त, तिनीहरूलाई चाहिँ हामीले चाहिँ अक्षांश भनेर भन्छौँ। यसरी अक्षांश र देशान्तरको कुराहरूलाई यहाँहरूले चाहिँ ध्यान दिँदाखेरि चाहिँ अक्षांशहरूको रेखाको संख्या चाहिँ टोटल, अब भूमध्य अक्षांश रेखाको सबैभन्दा ठुलो रेखा चाहिँ भूमध्य रेखा हो हैन, भूमध्य रेखा हो जसलाई इक्वेटर भन्छ। यो इक्वेटरलाई समानान्तर हुने रेखा हुने गरेर चाहिँ यिनीहरू खिचिएका हुन्छन् हैन, यिनीहरू खिचिएका हुन्छन्। बिचबाट गएको यो रेखा हामीले चाहिँ यो रातो जुन देखिराख्नु भएको छ, यो चाहिँ गुलाबी कलरमा, यो चाहिँ 0 डिग्री अक्षांश रेखा हो। यो भन्दा माथि एउटा रेखा, दुईटा, तीनवटा, चारवटा गरेर उत्तरी ध्रुवसम्म पुग्दासम्म चाहिँ हाम्रो चाहिँ 90 वटा रेखाहरू भूमध्य रेखा भन्दा उत्तर छन्, र 90 रेखाहरू यो भूमध्य रेखा भन्दा कहाँ छन् त, दक्षिणतिर रहेका छन्। यसरी हेर्दाखेरि पृथ्वीमा चाहिँ जम्मा रेखाहरूको संख्या उत्तरतिर 90, दक्षिणतिर 90 गरेर 180 वटा चाहिँ हाम्रो अक्षांश रेखाहरू र एउटा इक्वेटर भूमध्य रेखा गरेर जम्मा 181 वटा हुन्छन् अक्षांशका रेखाहरू। यहाँहरूले बुकमा कतै कतै 180 वटा अक्षांशका रेखा भनेर पढ्नु भयो होला, तर चाहिँ टोटल रेखाको संख्या हाम्रो चाहिँ भूमध्य रेखालाई पनि जोड्दाखेरि चाहिँ 181 हुन आउँछ। यो कुरा ध्यान दिनु होला, यो सोधिसकेको प्रश्न हो। अक्षांशका जम्मा रेखाहरूको संख्या उत्तरतिर 90, दक्षिणतिर 90, कहाँ भन्दा भूमध्य रेखा भन्दा उत्तरतिर यो देखिराख्नु भएको छ, यो यस्ता रेखाहरू चाहिँ 90 वटा हुन्छन् उत्तरतिर, र दक्षिणतिर पनि 90 वटा गरेर चाहिँ यिनीहरू पूर्ण गोलाकार हुन्छन्। यिनीहरू यताबाट गयो पछाडिपट्टिबाट घुमेर फेरि यहीँनिर मिल्छ कि। यसरी हेर्दाखेरि चाहिँ यिनीहरू 180 वटा हुन्छन् टोटल, र एउटा इक्वेटर समेत गरेर 181 वटा हुन्छन् अक्षांशका रेखाहरू। भने देशान्तरका रेखाहरूको के हुन्छ भने लङ्गिट्युड, यो माथि नर्थ पोल र तल साउथ पोललाई जोड्छन् यिनीहरूले। जुन जहाँनिरबाट सुरु भयो रेखा त्यहीँनिर गएर मिल्छ कि अन्तिममा तल पनि। त्यसकारण यिनीहरू अर्धवृत्ताकार हुन्छन्, यिनीहरू अर्धवृत्ताकार हुन्छन् यी रेखाहरू। र यी रेखाको संख्या पृथ्वीभरिमा चाहिँ जम्मा 360 वटा हुन्छ, 360 है। अक्षांशका रेखाहरू 181 र देशान्तरका रेखाहरू कति हुन्छन् त, 360 वटा हुन्छन्। अब देशान्तरका रेखाहरू किन त्यति भयो त भन्दाखेरि
ठ्याक्कै अक्षांशका रेखाहरू भनेको पुरै वृत्ताकार हुन्छन्, उनीहरूले पुरै एक राउन्ड लाउँछन् पृथ्वीको। त्यसकारण त्यसको ठ्याक्कै आधा मात्रै हुन्छन्, किनभने ती रेखाहरू चाहिँ देशान्तरका रेखा भन्दा के हुन्छन् त आधा मात्रै हुन्छ, किनकि देशान्तरका रेखाहरू त अर्धवृत्ताकार हुन्छन्, यिनीहरू धेरै हुन्छन्। यिनीहरूको जस्तो नर्थ पोलबाट आयो तल साउथ पोललाई जोडियो, फेरि उता पछाडिपट्टिबाट घुमेर नर्थ पोलमा जाँदैन। एउटा रेखा नर्थ पोलबाट साउथ पोलमा आयो भने त्यो एउटा रेखा त्यहीँनिर सिद्धिहाल्यो के, त्यसकारण यिनीहरू डबल हुन्छन्। फेरि 181 भयो, उता 361 किन भएन त, एउटा थप किन भएन, त्यहाँ पनि त 0 छ भन्नु होला यहाँ। जस्तो यो लेटिट्युड लङ्गिट्युडको यो चाहिँ हाम्रो देशान्तरका रेखाहरूको पहिलो यो ठाडो रेखा हामी बीचबाट यो गएको देखिरहेछौँ, यो चाहिँ प्राइम मेरिडियन लाइन भन्छ, जसलाई प्रधान मध्याह्न रेखा भन्छ। 0 डिग्री अक्षांश भनेको भूमध्य रेखा, 0 डिग्री देशान्तर भनेको प्रधान मध्याह्न रेखा। यो प्रधान मध्याह्न रेखा भन्दा पूर्वतिर है, पूर्वतिर चाहिँ हाम्रो जस्तो यता देखिराख्नु भएको छ, यो चाहिँ यो माथि उत्तरी ध्रुव तल दक्षिणी ध्रुव, यो रेखाहरू ओके। उत्तरी यो चाहिँ हामी जुन यो देखिरहेको छौँ दायाँ साइडकोमा हेर्नुहोस् त, पहिला देशान्तरको रेखामा यो बिचबाट गएको रेखा यो 0 डिग्री तल 0 लेखेको छ है, प्राइम मेरिडियन लाइन। र यसको ठ्याक्कै पछाडिपट्टिबाट गएको अर्को रेखा भनेको 180 देखिराख्नु भएको छ, त्यो भनेको अन्तर्राष्ट्रिय तिथि रेखा हो, त्यही हो इन्टरनेसनल डेट लाइन भनेको। त्यसकारण यी देशान्तरका रेखाहरू उत्तर ध्रुव र दक्षिणी ध्रुवलाई जोड्छन्। अनि त्यो पछाडिपट्टिबाट फेरि त्यसैलाई ठ्याक्कै यही जसरी अगाडिबाट चाहिँ यो प्राइम मेरिडियन लाइन आएको छ, त्यसै गरी पछाडिबाट यो 180 देखाइरहेको छ नि, यो 180 भने यता पछाडिपट्टिबाट फेरि तल मिल्या हो कि त्यो दक्षिणी ध्रुवमा मिलेको, त्यो भनेको चाहिँ इन्टरनेसनल डेट लाइन हो। यो इन्टरनेसनल डेट लाइन र प्राइम मेरिडियन लाइनले पृथ्वीलाई 2 भागमा विभाजित गर्यो। यसरी बीचबाट हामीले हँसियाली हान्दाखेरि काट्दाखेरि यो चाहिँ सुन्तलाको दानालाई अर्थात् चाहिँ यो स्याउको दानालाई, अर्थात् चाहिँ हामीले बन्चरोले बीचबाट ट्याक्क हान्दाखेरि 180 र 0 लाई गरेर हान्दाखेरि एउटा 2 भागमा बाँडियो। यो पूर्वतिरको यो चाहिँ राइट साइडतिरको पूर्वी देशान्तर हुन्छ, लेफ्ट साइडतिरको चाहिँ पश्चिमी देशान्तर हुन्छ। र यसरी हेर्दाखेरि 0 सँग जस्तो प्राइम मेरिडियन भने चाहिँ यो 0 डिग्री हेर्नुहोस् तल, यो 0 डिग्री सँगको पहिलो एउटा पूर्वतिरको दायाँ साइडतिरको रेखा 1 डिग्री पूर्वी देशान्तर हुन्छ, दोस्रो रेखा 2 डिग्री पूर्वी देशान्तर, तेस्रो 3 डिग्री पूर्वी देशान्तर, 4 डिग्री पूर्वी देशान्तर हुँदै पूर्वतिर 179 डिग्री पूर्वी देशान्तरसम्म पुग्छ र त्यसपछि 180 डिग्री देशान्तरमा मिल्छ त्यो है। 1 2 3 4 हुँदै 180 पूर्वबाट, र पश्चिमबाट पनि 1 2 3 4 5 6 7 8 हुँदै 180। त्यो 180 भनेको साझा रेखा हो। 180 भनेको पूर्वबाट गएको 179 डिग्री पूर्वी देशान्तरसम्म पुग्यौं, पश्चिमबाट पनि 179 डिग्री पश्चिमी देशान्तरसम्म पुग्यौं, र त्यसपछि अन्तिममा चाहिँ हाम्रो चाहिँ 180 डिग्री देशान्तर भनेको न पूर्व न पश्चिम 0 जस्तै हो। त्यसकारण 0 180 गरेर दुईटा रेखा त्यो भयो, अनि बाँकी 179 पूर्वतिर 179 पश्चिमतिर गरेर 358 वटा रेखाहरू, एउटा 0 359 र एउटा 180 को रेखा 360 वटा नै हुन्छ नि रेखाहरू है। पूर्वतिर 180 पश्चिमतिर 180 भनेर बुझ्नु सामान्य हिसाबले है। यिनीहरू चाहिँ के हुन्छन् त 360 वटा रेखाहरू हुन्छन् देशान्तरका रेखाहरू। देशान्तर भने अक्षांशका रेखाहरू भनेको बीचबाट, जस्तो बायाँ चित्रलाई हेर्नुहोस् यहाँहरूले, बीचबाट पहिलो रेखा यो चाहिँ हाम्रो कालो कलरको देखिराख्नु भएको छ इक्वेटर, त्योभन्दा माथिको एउटा रेखा 1 डिग्री उत्तरी अक्षांश, 2 डिग्री उत्तरी अक्षांश, 3 डिग्री उत्तरी अक्षांश हुँदै 90 डिग्री उत्तरी अक्षांश, यो ठ्याक्कै उत्तरी ध्रुव भनेको 90 डिग्री उत्तरी अक्षांश हो। र दक्षिणतिर पनि 1 डिग्री दक्षिणी अक्षांश, 2 दक्षिण हुँदै 90 डिग्री दक्षिणी अक्षांशसम्म हुन्छ। यसरी हेर्दाखेरि दक्षिणी 90 उत्तरी 90 दुईटा 90 भइहाल्यो नि त। यहाँ के छ 90 दुईटा भयो, 90 र 90 180 त सिधै भइहाल्यो, बाँकी एउटा इक्वेटर गरेर 181 भयो कि 0 पनि गरेर। तर यता के छ 180 को त एउटै छ, 180 पूर्व 180 पश्चिम भन्ने छैन, 180 भने त साझा रेखा हो। त्यसकारण चाहिँ त्यो साझा रेखा र 0 गर्दा समेत 360 वटा रेखा मात्रै हुन्छ देशान्तरका। यसरी अक्षांश र देशान्तरको अवस्थिति बुझ्ने, त्यसपछि यो भित्र ध्यान दिनुपर्ने कुरा के छन् म भन्ने छु है अहिले एकछिनमा चाहिँ। तपाईहरुलाई चाहिँ पहिला यो खाली नक्सामा चाहिँ मैले यहाँ देखाउन चाहे। ओके, ल हेर्नुस् त, सबैभन्दा लामो अक्षांशको रेखा कुन हो भनेर जुन बिचको रेखा थियो 40,075 किलोमिटर लामो हैन, जुन पृथ्वीको परिधि पनि हो भूमध्य रेखा, र यिनीहरू पूर्ण वृत्ताकार हुन्छन् अक्षांशका रेखाहरू, र 0 डिग्री अक्षांशको रेखा सबभन्दा ठुलो रेखा हो। र भूमध्य रेखाबाट उत्तरतिर 90 वटा, दक्षिणतिर 90 वटा अक्षांशका रेखाहरू, र भूमध्य रेखा एउटा 0 डिग्री अक्षांश समेत 181 वटा हुन्छन् अक्षांशका रेखाहरू, र यिनीहरू पूर्ण वृत्ताकार हुन्छन्, पूर्ण फुल सर्कल। यिनीहरू यतापट्टिबाट गएर उता पछाडिबाट घुमेर फेरि त्यहीँनिर मिल्छ के, त्यसकारण यिनीहरू पूर्ण वृत्ताकार हुन्छन्। र यिनीहरूमा हामीले 4 वटा रेखाहरू चिन्नुपर्ने हुन्छ।
है। एउटा उत्तरी अक्षांश उत्तरी 23.5 डिग्री उत्तरी अक्षांश, एउटा 23.5 डिग्री दक्षिणी अक्षांश, 66.5 डिग्री उत्तरी अक्षांश, 66.5 डिग्री दक्षिणी अक्षांश है। त्यसै गरेर एउटा गर्जनेवाला चालिसा भन्ने छ र एउटा घोडे अक्षांश भन्ने छ। यो अक्षांशको सन्दर्भमा हामीले 6 वटा कुराहरू ध्यान दिनु पर्ला। र 1 डिग्री अक्षांश बराबर 111 किलोमिटरको फरक पर्छ। 1 डिग्री अक्षांशमा 111 किलोमिटरको फरक पर्छ। र 23.5 उत्तर, 23.5 दक्षिण, 66 डिग्री उत्तर, 66 डिग्री दक्षिणका रेखाहरू किन आए यो चर्चामा? गर्जनेवाला चालिसा भनेको के हो र घोडे अक्षांश भनेको के हो र यो अक्षांशले के काम गर्छ भन्ने सन्दर्भमा ध्यान दिउँ है त। यो अक्षांशको काम भनेको हावापानीको स्थिति पत्ता लगाउँछ। यसले चाहिँ 0 डिग्री अक्षांशमा सबैभन्दा बढी गर्मी हुन्छ। जति जति उत्तरतिर गयौँ हामी त्यति त्यति चिसो बढ्दै जान्छ, जति जति दक्षिणतिर गयौँ चिसो बढ्दै जान्छ। 0 डिग्री अक्षांशमा सबैभन्दा बढी गर्मी हुन्छ र 1 डिग्री अक्षांश र अर्को डिग्री अक्षांशको बीचमा 111 किलोमिटरको फरक पर्छ। र यसरी हेर्दाखेरि हामीले 66.5 डिग्री उत्तर र 66.5 डिग्री दक्षिण के हो हाम्रो चाहिँ र 23.5 उत्तर र 23.5 डिग्री दक्षिण के हो त्यो हेरौँ है। पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्दाखेरि भूमध्य रेखा सूर्यतिर हुन्छ र त्यसै गरी रोटेट भइराखेको हुन्छ। र पृथ्वीले यहाँहरूले चाहिँ जस्तो भूमध्य रेखालाई देख्नुहुन्छ, ग्लोबलाई घुमाउनुहुन्छ अनि यताबाट प्रकाश पार्नुहोस् त सिधा गरेर हातबाट चाहिँ प्रकाश पार्दाखेरि त्यो सूर्य ठान्नुहोस् र त्यसरी नै पृथ्वी चाहिँ पृथ्वीमा प्रकाश परिराखेको हुन्छ। त्यसकारण अब पृथ्वी 66.5 डिग्री कोणमा ढल्केको छ है। सूर्यको वरिपरि परिक्रमा गर्दाखेरि ठ्याक्कै सिधा नभएर अलिकति ढल्केको हुनाले पृथ्वी चाहिँ कुनै बेला उत्तरी अक्षांशतिर सूर्यका किरणहरू सिधा पर्छन्, कुनै बेला दक्षिणी अक्षांशतिर सूर्यका किरणहरू सिधा परिराखेका हुन्छन्। उत्तरी अक्षांशमा सूर्यका किरणहरू सिधा पर्ने अन्तिम बिन्दु भनेको 23.5 डिग्री उत्तरी अक्षांश हो, जसलाई चाहिँ हामी कर्कट रेखा भनेर भन्छौँ। जस्तो यहाँहरूको यो नक्सामा ल हेर्नुहोस् है, यो नक्सामा चाहिँ यहाँहरूले इक्वेटर देखिराख्नु भएको छ, बिचबाट गएको इक्वेटर है। इक्वेटर बिचबाट यो इक्वेटरको रेखा गएको छ यताबाट है। इक्वेटर देखिराख्नु भएको छ 0 डिग्री। हेर्नुहोस् त, हो यो इक्वेटर भन्दा उत्तरतिर हामीले के देखिरहेका छौँ? 15 डिग्री उत्तरी अक्षांश छ माथि, 15 डिग्री दक्षिणी अक्षांश छ, 30 डिग्री उत्तरी अक्षांश छ, 30 डिग्री दक्षिणी अक्षांश छ। यो अब ठ्याक्कै अक्षांशको यी रेखाहरूमा गणना नभए पनि यो 15 र 30 को बीचमा चाहिँ एउटा 23.5 मा एउटा रेखा बन्छ के। 23.5 डिग्रीमा एउटा काल्पनिक रेखा बन्छ। यो चाहिँ यो भनेको चाहिँ पृथ्वीको के हो त? कर्कट रेखा हो। ट्रपिक अफ क्यान्सर भन्छ यसलाई चाहिँ, कर्कट रेखा। र यो कर्कट रेखा अब ठ्याक्कै यो अक्षांशका रेखाहरूमा यसको गणना नभए पनि यो 23.5 डिग्री उत्तरी अक्षांशको यो काल्पनिक रेखा भनेको यो भन्दा माथि सूर्यका किरणहरू सिधा पर्दैनन् कि। सूर्यका किरण सिधा पर्ने अन्तिम बिन्दु हो त्यो कर्कट रेखा भनेको है। र त्यसलाई चाहिँ हामीले कर्कट रेखा, उत्तरतिरको कर्कट र दक्षिणतिरको 23.5 भनेको 30 र 15 र 30 को बीचमा यहाँ दक्षिणतिर एउटा रेखा खिच्ने हो भने 23.5 डिग्री दक्षिणी अक्षांश हुन्छ। यसलाई चाहिँ मकर रेखा भनेर बुझ्नु होला। उत्तरमा कर्कट रेखा, दक्षिण 23.5 मकर रेखा, ट्रपिक अफ क्यान्सर र ट्रपिक अफ क्याप्रिकन है, यो दुईटा रेखाहरू। र सूर्यका किरणहरू दक्षिणी बिन्दुमा अन्तिम पर्ने भनेको ट्रपिक अफ क्याप्रिकर्नमा हो है, के अरे हाम्रो मकर रेखामा। र यो मकर रेखामा सूर्यका किरण कुन दिन सिधा एक दिन मात्रै सिधा पर्न भ्याउँछ। त्यसपछि फेरि फर्केर चाहिँ भूमध्य रेखातिर आइहाल्छ के। त्यसपछि फेरि हाम्रो चाहिँ कर्कट रेखातिर जान्छ, फेरि फर्केर भूमध्य रेखामा आउँछ, फेरि चाहिँ हाम्रो कर्कट रेखा मकरमा जान्छ। फेरि जस्तो अहिले हाम्रो सूर्य चाहिँ पृथ्वी दक्षिणी गोलार्धमा छ, सूर्यका किरणहरू कर्कट रेखामाथि करिब करिब सिधा छन्, के अरे मकर रेखामाथि। र मकर रेखामाथि सूर्यका किरण सिधा पर्ने दिन भनेको डिसेम्बर 22 हो, जसलाई हामी पृथ्वीको सबभन्दा सानो दिन पनि भन्छौँ। डिसेम्बर 22 मा सूर्यका किरण कुन रेखामाथि सिधा पर्छन् भनेर प्रश्न सोध्न सक्छ। डिसेम्बर 22 मा सूर्यका किरणहरू मकर रेखामाथि सिधा पर्छन् है। त्यसकारण हाम्रो उत्तरी गोलार्धमा के हुन्छ? चिसो हुन्छ आज पनि, किनभने पृथ्वी दक्षिणी गोलार्धमा छ अहिले है। त्यसपछि हामी जब डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च हुँदै हामी चाहिँ अगाडि बढ्छौँ, त्यति बेला मार्च 21 को दिन सूर्यका किरणहरू चाहिँ भूमध्य रेखामा पर्छ। मार्च 21 र सेप्टेम्बर 23 मा पृथ्वीको दिन र रात बराबर हुन्छ, ठ्याक्कै ब्यालेन्समा हुन्छ। किन सेप्टेम्बर 23 र मार्च 21 मा चाहिँ दिन र रात बराबर हुन्छ भने सूर्यका किरणहरू इक्वेटरमा सिधा परिराखेका हुन्छ। भूमध्य रेखामा सूर्यका किरणहरू सिधा पर्ने भनेको
मार्च 21 को दिन र सेप्टेम्बर 23 को दिन हो। त्यसकारण मार्च 21 र सेप्टेम्बर 23 मा दिन र रात बराबर हुन्छ। जब मार्च 21 मा इक्वेटरमा सूर्यका किरणहरू सिधा परे, मार्च 22 मा अलिकति माथि सूर्यका किरण सिधा पर्छन् उत्तरतिर। मार्च 23, मार्च 24 हुँदै जुन 21 मा चाहिँ सूर्यका किरणहरू कर्कट रेखामा सिधा पर्छ। त्यसकारण जुन 21 कर्कट रेखा माथि है उत्तरतिरको 23.5 डिग्री उत्तरी अक्षांशमा। त्यसकारण 23.5 डिग्री उत्तरी अक्षांशलाई चाहिँ कर्कट रेखा भन्छ। कर्कट रेखामा सूर्यका किरणहरू जुन 21 को दिन सिधा पर्छन्। त्यसकारण जुन 21 मा पृथ्वीको चाहिँ सबैभन्दा ठुलो दिन हो उत्तरी गोलार्धको हिसाबले। सबैभन्दा ठुलो दिन चाहिँ जुन 21, सबैभन्दा सानो दिन डिसेम्बर 22। सूर्यका किरणहरू जुन 21 को दिन कर्कट रेखामा सिधा पर्छन्। कर्कट रेखामा सूर्यका किरण सिधा पर्ने जुन 21 मा, मकर रेखामा सूर्यका किरण सिधा पर्ने डिसेम्बर 22 मा, र इक्वेटरमा अर्थात् भूमध्य रेखामा चाहिँ सूर्यका किरण 0 डिग्री देशान्तरमा के अरे अक्षांशमा सूर्यका किरण सिधा पर्ने भनेको मार्च 21 र सेप्टेम्बर 23 मा हो, जुन दिन र रात बराबर हुन्छ। यो कुरालाई पनि यहाँहरूले सम्झिनु पर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ अब तपाईलाई भन्न सक्छ, जोडा मिलाउने टाइपको पनि प्रश्न बन्न सक्छ। एकातिर चाहिँ जुन 21, डिसेम्बर 22, मार्च 21 भनेर दिने, अर्कोतिर कर्कट रेखा, भूमध्य रेखा, मकर रेखा भनेर दिने। अब त्यो सम्बन्ध छ नि त केही न केही। त्यसकारण चाहिँ अब त्यो कुन के हो यहाँहरूले चिन्नु पर्ने हुन्छ है। त्यसकारण चाहिँ यो तीनवटा कुराहरू थाहा पाइराख्नु होला। उत्तरी 23.5 डिग्री उत्तरी अक्षांश, जुन 21 मा सूर्यका किरण सिधा, जुन पृथ्वीको सबभन्दा ठुलो दिन हो। र डिसेम्बर 22 मकर रेखा 23.5 डिग्री दक्षिणी अक्षांशमा सूर्यका किरण सिधा, जुन पृथ्वीको सबभन्दा सानो दिन हो भने दिन र रात बराबर मार्च 21 र सेप्टेम्बर 23 को दिन हो, जुन त्यो दुई दिनमा चाहिँ इक्वेटर अर्थात् भूमध्य रेखामा सूर्यका किरण सिधा पर्छन् मार्च 21 मा र सेप्टेम्बर 23 मा है। यो कुरा यहाँले जान्नुपर्ने हुन्छ। त्यसो भए 66.5 डिग्रीको कुरा किन आयो? उत्तरी 66.5 डिग्री, 66.5 डिग्री उत्तरी अक्षांश। हेर्नुस् त, उत्तरी अक्षांश 70 र 75 र यो 60 को बीचमा 66.5 उत्तरी अक्षांश। यो भनेको सुमेरु वृत्त हो। सुमेरु वृत्त, आर्कटिक सर्कल भन्छ यसलाई। आर्कटिक सर्कल किन यो आर्कटिक सर्कल आयो? यो सुमेरु वृत्त भन्दा उत्तरतिर, यो सुमेरु वृत्त भन्दा उत्तरतिर सूर्यका किरणहरू नै पर्दैनन् कुनै बेला। कुन बेला पर्दैनन् भने जुन बेला डिसेम्बर 22 को दिन सूर्यका किरणहरू मकर रेखामा सिधा परेको हुन्छ 23.5 डिग्री दक्षिणी अक्षांशमा, त्यति बेला यो माथि 66.5 भन्दा माथि सूर्यका किरणहरू पर्न पाउँदैन। त्यसकारण त्यो सुमेरु वृत्त चाहिँ को कुरा आएको। र सूर्यका किरणहरू जति बेला कर्कट रेखामा अर्थात् उत्तरी 23.5 डिग्रीमा हुन्छ, त्यति बेला दक्षिणी 66.5 मा भन्दा तल चाहिँ सूर्यका किरणहरू नै पर्न पाउँदैनन्। र यो चाहिँ हाम्रो कुमेरु वृत्त अर्थात् एन्टार्कटिक सर्कल हो, 66.5 डिग्री दक्षिणी अक्षांश। त्यसकारण उत्तरी अक्षांश 23.5 डिग्री 66 डिग्री उत्तरी अक्षांश, 66.5 उत्तर सुमेरु वृत्त, 66.5 दक्षिण कुमेरु वृत्त। यो कुरा ध्यान दिनु होला। र 90 डिग्री उत्तर भनेको उत्तरी ध्रुव भइहाल्यो, 90 डिग्री दक्षिण भनेको दक्षिणी ध्रुव भइहाल्यो। त्यहाँ 6 महिना दिन र 6 महिना रात हुन्छ। कसरी त्यो हुन्छ? कसरी हुन्छ भने इक्वेटरबाट जब सेप्टेम्बर 23 हुँदै सेप्टेम्बर 24, सेप्टेम्बर 25 गरेर दक्षिणी गोलार्धमा सूर्य किरणहरू सिधा पर्न, दक्षिणी गोलार्धतिर सूर्य जान थाल्छ, त्यसपछि उत्तरी नर्थ पोलमा सूर्यका किरणहरू नै पर्न पाउँदैन है। पहिलेसम्म पर्दैनन्। डिसेम्बर 22 मा 23.5 डिग्री दक्षिणी अक्षांशमा सूर्य किरण सिधा परेर त्यसपछि डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्चमा फेरि इक्वेटरमा नपुग्दासम्म उत्तरी ध्रुवमा रातको रातै हुन्छ। र जब उत्तरी गोलार्धतिर सूर्य गयो, अब बल्ल चाहिँ उत्तरी नर्थ पोलमा उज्यालो भयो। र त्यो कहाँसम्म त्यो उज्यालो भइराख्छ त? हाम्रो मार्च 21, मार्च 22, मार्च 23 हुँदै जुन 21 को दिन उत्तरी कर्कट रेखामा सूर्य किरण सिधा परेर फर्केर सेप्टेम्बर 23 को दिन जब इक्वेटरमा सूर्य किरण सिधा पर्छन्, त्यो मार्च 21 देखि सेप्टेम्बर 23 सम्मको बीचमा नर्थ पोलमा चाहिँ उज्यालो हुन्छ र साउथ पोलमा चाहिँ अँध्यारोको अँध्यारो हुन्छ। 6 महिना दिन 6 महिना रात कहाँ हुन्छ भन्यो भने नर्थ पोल र साउथ पोलमा भनेर यहाँहरूले भन्नुपर्ने हुन्छ। यो कुराहरूलाई पनि यहाँहरूले सम्झिनु होला। र नोटमा पनि यो कुराहरू छन् र यहाँ बुझ्ने हिसाबले पनि मैले यहाँ चाहिँ कुराहरू राखेँ है त। ओके, अब त्यसपछि अर्को छ ओके ल हेर्नुस् त, अर्को छ यहाँहरुको गर्जनेवाला चालिसा भन्ने छ। अब यो गर्जनेवाला चालिसा भनेको 40 डिग्री देखि 60 डिग्री दक्षिणमा मात्रै पर्छ।
है। उत्तरमा होइन, यो गर्जनीवाला चालिसा कहाँ पर्छ भन्न सक्छ। गर्जनीवाला चालिसा भनेको 40 डिग्री दक्षिणदेखि 60 डिग्री दक्षिण अक्षांशको बिचमा पर्छ है। उत्तरमा यो गर्जनीवाला छ, यो रोयरिङ फर्टिज भन्छ यसलाई चाहिँ, रोयरिङ फर्टिज अर्थात् गर्जनीवाला चालिसा। यो गर्जनीवाला चालिसाको कुरा किन आएको भने दक्षिणी गोलार्धमा जमिनको तुलनामा पानी 15 गुणा बढी छ, उत्तरी गोलार्धमा करिब करिब जमिन र पानी उस्तै छ, बराबरी छ। त्यसकारण दक्षिणी गोलार्धमा यो वायुमण्डल हाम्रो चाहिँ सबैभन्दा बढी हावाको चाप हुने पेटीमा चाहिँ हाम्रो 40 देखि 60 डिग्रीको बिचमा चाहिँ समुद्रको पानी चाहिँ तातेर आकाशमा चाहिँ त्यो पानी र हाम्रो बादल चाहिँ के अरे पानी तातेर बादल जम्मा हुने र त्यसपछि चाहिँ हाम्रो चाहिँ अब छिनछिनमा वर्षा हुने, मेघ गर्जन सहितको हैन वर्षा हुने र चट्याङ पर्ने, त्यस्तो खालको गतिविधिहरू फ्रिक्वेन्टली देखिन्छ हाम्रो 40 देखि 60 डिग्री दक्षिणी अक्षांशमा। त्यसकारण यो क्षेत्रलाई नै रोयरिङ फर्टिज भनेर भन्यो गर्जनीवाला चालिसा। यहाँहरूलाई चाहिँ कति डिग्रीदेखि कति डिग्रीको बिचमा पर्छ भनेर सोध्ला, त्यति बेला 40 देखि 60 डिग्री दक्षिणी अक्षांश भनेर सम्झिनु पर्ला गर्जनीवाला चालिसालाई। अर्को छ यो घोडे अक्षांश भन्ने छ एउटा। यो घोडे अक्षांश भनेको उत्तरी अक्षांशमा पनि हो, यो दक्षिणीमा पनि हो। कतिको बिचमा पर्छ त यो भन्यो भने उत्तरमा 30 र 35 को बिचमा, 30 देखि 35 बिचमा चाहिँ, र दक्षिणमा पनि 30 देखि 35। 30 देखि 35 डिग्री उत्तरी अक्षांश र 30 देखि 35 डिग्री दक्षिणी अक्षांशको बिचको क्षेत्रलाई चाहिँ घोडे अक्षांश भन्छ। हाम्रो नेपाल कटिसकेपछि है, नेपाल हाम्रो 26 देखि 30 को बिचमा छ, नेपालको भूगोलमा थप चर्चा गरौँला। र त्यसपछि माथि उत्तरमा पनि 30 र 35 को बिचमा घोडे अक्षांश र दक्षिणमा पनि हाम्रो 30 र 35 को बिचमा घोडे अक्षांश रहेको छ। यो घोडे अक्षांशको बारेमा चाहिँ यसो यो खालि के कसरी त्यो किम्बदन्तीतिर धेरै जानु जरुरी छैन हैन। यसमा चाहिँ अब जहाजमा लादिएका घोडाहरू समुद्रमा फालेको घटना कहानी छ एउटा, त्यतातिर चाहिँ धेरै जरुरी छैन त्यो कहानी लेख्न, यहाँहरूलाई सोध्दैन। यहाँहरूलाई सोध्ने भनेको चाहिँ घोडे अक्षांश कति डिग्रीदेखि कति डिग्रीको बिचमा पर्छ भन्ला, 30 देखि 35 डिग्री उत्तर र 30 देखि 35 डिग्री दक्षिण भनेर सम्झिने। ओके, अक्षांशको बारेमा हामीले के जान्यौं? कर्कट रेखा 23.5 उत्तर, मकर रेखा 23.5 दक्षिण, सुमेरु वृत्त 66.5 उत्तर, कुमेरु वृत्त 66.5 दक्षिण, गर्जनीवाला चालिसा 40 र 60 दक्षिण र घोडे अक्षांश 30 र 35 उत्तर र दक्षिण। हावापानीको स्थिति पत्ता लगाउँछ अक्षांश रेखाले। यी अक्षांशका रेखाहरू के हुन्छन्? पूर्ण वृत्ताकार हुन्छन्। सबैभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा हो भनेर यो कुरा सम्झिनु पर्ला। त्यसपछि अर्को छ उत्तर यो देशान्तरको है। उत्तर र दक्षिण ध्रुवलाई जोड्छ नि, नर्थ पोल र साउथ पोललाई जोड्ने अर्धवृत्ताकार रेखाहरूलाई चाहिँ हाम्रो देशान्तर रेखा भन्छ। देशान्तरका जम्मा रेखाहरूको संख्या चाहिँ 360 वटा छ। 360 वटा देशान्तरका रेखाहरू। 360 वटा देशान्तरका रेखाहरू मध्येको 0 डिग्री देशान्तर भनेको प्रधान मध्याह्न रेखा हो, प्राइम मेरिडियन लाइन, र 180 डिग्री देशान्तरको रेखा भनेको इन्टरनेसनल डेट लाइन हो, अन्तर्राष्ट्रिय तिथि रेखा। यहाँ अरू चाहिँ सुमेरु कुमेरु वृत्त जस्ता यहाँ छैनन्। यहाँ यति बुझ्ने दुईटा रेखा, एउटा 0 डिग्री देशान्तरतिर, 0 डिग्री भनेको प्रधान मध्याह्न रेखा र 180 डिग्री अन्तर्राष्ट्रिय तिथि रेखा। र यो अन्तर्राष्ट्रिय तिथि रेखा बाङ्गोटिङको हुन्छ है। यो अन्तर्राष्ट्रिय तिथि रेखा चाहिँ बाङ्गोटिङको हुन्छ। किन बाङ्गोटिङको हुन्छ भने एउटै देशको समय चाहिँ फरक नपरोस् भनेर चाहिँ बाङ्गोटिङको गरेर चाहिँ यो खिचिएको हुन्छ है। अन्तर्राष्ट्रिय तिथि रेखा चाहिँ बाङ्गोटिङ, र यिनीहरू सबै रेखाहरू अर्धवृत्ताकार हुन्छ। यो अन्तर्राष्ट्रिय तिथि रेखाले देशलाई बीचबाट काट्न पाइँदैन के, किनभने एउटै देशकोमा एक दिन चाहिँ जुन 3 एक दिन जुन 4 दुईटा मिति एउटै देशमा त सम्भव हुँदैन नि त। यो अन्तर्राष्ट्रिय तिथि रेखाले त डेटै छुट्याउने हो के है। यो रेखा क्रस गर्ने बित्तिकै दिन नै फरक पर्छ, एक दिन फरक पर्छ, किनभने पृथ्वीको त हाम्रो चाहिँ 360 डिग्री देशान्तरका रेखाहरू छन्। एउटा डिग्रीमा 4 मिनटको समय फरक पर्छ, 360 रेखामा त हाम्रो चाहिँ एक दिनको फरक पर्छ, 24 घण्टाको फरक पर्छ के। त्यसकारण त्यो एउटा यस्तो मानक रेखा मान्नुपर्छ जसलाई क्रस गर्ने बित्तिकै हाम्रो चाहिँ दिन फरक पर्ने हुनुपर्छ सूर्यको वरिपरि पृथ्वीले परिक्रमा गर्दाखेरि। त्यसकारण यो अन्तर्राष्ट्रिय तिथि रेखालाई चाहिँ बाङ्गोटिङको गरेर खिचिएको छ, एउटै देशको समय फरक नपरोस् भनेर हो। र 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पर्छ र यसले समयको अवस्था पत्ता लगाउँछ। यहाँहरूलाई चाहिँ समयको बारेमा प्रश्न सोध्यो, जस्तो 0 डिग्री देशान्तर भनेको हाम्रो प्रधान मध्याह्न रेखा भयो, जुन बेलायतको लन्डन स्थित ग्रिनविच भएर जान्छ, र त्यो रेखा हाम्रो 8 वटा देश र 3 वटा महादेशहरूलाई काट्छ। त्यो प्रधान मध्याह्न रेखाले 0 डिग्री देशान्तरको रेखाले, त्यो भनेको 0 डिग्री देशान्तर हो। र हाम्रो देशको राजधानी नेपालको राजधानी काठमाडौँ भनेको हाम्रो 85 डिग्री देशान्तर, हाम्रो नेपालको समय भनेको 86 डिग्री 15 मिनट चाहिँ पूर्वी देशान्तरको हाम्रो चाहिँ समय हो।
त्यसकारण यहाँहरूलाई कहिलेकाहीँ सोध्छ यति डिग्री देशान्तरमा यो ठाउँ छ, यति डिग्री देशान्तरमा यो ठाउँ छ, ती दुईटा ठाउँको बिचमा कति समयको फरक पर्ला भनेर प्रश्न सोधिराखेको हुन्छ है। त्यस्तो बेला चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ त्यो देशान्तर कतिवटा फरक छ त्यसलाई 4 मिनटले गुणा गर्ने के, त्यति त्यसपछि समय आइहाल्छ। जस्तो उदाहरणको लागि चाहिँ यहाँहरूलाई चाहिँ प्रश्न गर्यो पाकिस्तानको राजधानी इस्लामाबाद 50 डिग्री पूर्वी देशान्तरमा रहेको छ, पाकिस्तानको इस्लामाबाद, र थाइल्यान्डको राजधानी ब्याङ्कक चाहिँ 90 डिग्री पूर्वी देशान्तरमा रहेको छ। 50 डिग्री पूर्वी देशान्तरमा पाकिस्तानको इस्लामाबाद, 90 डिग्री पूर्वी देशान्तरमा चाहिँ थाइल्यान्डको ब्याङ्कक छ भने ब्याङ्कक र इस्लामाबादको समय कति फरक पर्ला भनेर यस्तो खालको प्रश्न सोध्छ। त्यति बेला हामीले के गर्नु पर्यो, 90 डिग्री पूर्वमा थाइल्यान्ड ब्याङ्कक, 50 डिग्री पूर्वमा इस्लामाबाद, 50 र 90 को बिचमा कति देशान्तर फरक छ, 40 डिग्री देशान्तर फरक छ। 1 डिग्री देशान्तरमा कति मिनट समय फरक पर्छ, 4 मिनट। त्यसो भए 40 डिग्रीमा कति फरक पर्ला, 4 × 16 भनेको 160 मिनट। 160 मिनट भनेको कति हो, 60 मिनटको 1 घण्टा हुन्छ, अर्को 60 मिनटको 1 घण्टा 2 घण्टा, त्यसपछि 160 मिनट भनेको 40 मिनट फेरि बच्यो, त्यो 40 मिनट, 2 घण्टा 40 मिनटको फरक पर्छ। कहाँको बिचमा, इस्लामाबाद र ब्याङ्ककको बिचमा, जे सोधेको छ प्रश्नमा है। देशान्तरको डिफरेन्स निकाल्ने र 4 ले गुणा गर्ने र जति मिनेट आउँछ त्यो मिनेटलाई यति घण्टा यति मिनेट भनेर लैजाने। 90 मिनटको के अरे 60 मिनटको 1 घण्टा हुन्छ है। त्यसरी चाहिँ पत्ता लगाउनु होला। त्यसै गरी हाम्रो जस्तो नेपालको राजधानी, हाम्रो समय बेलायतको समयभन्दा कति फरक छ, 5 घण्टा 45 मिनट। कसरी 5 घण्टा 45 मिनट, बेलायत 0 डिग्रीमा छ, हामी 86 डिग्री 15 मिनट पूर्व छौँ, 86.15 मा छौँ भन्यो भने 86 15 ले 4 मिनटलाई गुणा गर्दाखेरि 345 मिनट हुन आउँछ। 345 मिनट भनेको 5 घण्टा 45 मिनट है। यसरी चाहिँ हाम्रो समय 5 घण्टा 45 मिनट बेलायतको समयभन्दा छिटो छ। छिटो कसरी हुन्छ, जुन पूर्वमा छ त्यो छिटो हुन्छ। जस्तो बढी पूर्वमा कुन छ, जस्तो 0 भने हामीभन्दा पश्चिम छ नि त, हामी पूर्व छौँ। हामी कति पूर्व छौँ, 86 पूर्व छौँ। जस्तो तपाईँको थाइल्यान्डको बैङ्कक र पाकिस्तानको इस्लामाबादमा कुन पूर्व बढी छ भन्यो भने जुन बढी पूर्व छ, बढी देशान्तरमा छ त्यो बढी पूर्व हो। भन्यो भने थाइल्यान्डको ब्याङ्कक 90 डिग्री पूर्व, इस्लामाबाद चाहिँ 50 डिग्री पूर्व भयो भने इस्लामाबाद बढी पूर्व कि ब्याङ्कक बढी पूर्व, ब्याङ्कक बढी पूर्व। किनभने ब्याङ्कक 90 पूर्व, इस्लामाबाद 60 पूर्व के अरे 50 पूर्व छ। त्यसकारण चाहिँ अब ब्याङ्ककको समय छिटो कि इस्लामाबादको, ब्याङ्ककको। किन ब्याङ्ककको, ब्याङ्कक बढी पूर्व छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। त्यो कुरालाई ध्यान दिनु होला। ओके, यहाँहरूले चाहिँ यहाँहरूको सर यो डेमो कि रेगुलर, ओके, यसलाई चाहिँ अब रेगुलर कै रूपमा बुझे हुन्छ। यसलाई हामी अगाडि बढाउँला छलफल चाहिँ, यो डेमो मात्रै होइन है, रेगुलर क्लास हो। फीको कुरा व्यवस्थापनसँग गरिहाल्नुहुन्छ यहाँहरूले चाहिँ, ह्यान्ड रेज पछि गर्नु। ओके, नोट पाइहाल्नुहुन्छ यहाँहरूले चाहिँ। टाइम फेर्नु पर्यो, टाइमको कुरामा चाहिँ अब छलफल गरौँला, त्यहाँ गर्नु होला व्यवस्थापनसँग। कतिवटा बेस लेभल फीको, ओके, फीको सन्दर्भमा मैले यहाँलाई केही भनिनँ है, गोविन्द सरले भन्नुहुन्छ। मैले यहाँहरूको के त्यस्तो खालको जिज्ञासा छ कि भनेर हेर्न चाहेको। भिडियो देखिनु भन्नुहुन्छ, भिडियो हुँदा पनि मैले चाहिँ यहाँ चाहिँ अब चित्रहरू देखाइरहेको छु, यहाँहरूलाई चाहिँ स्क्रिन सेयर चाहिँ गरेको छु। किन देखिएन, देखिनु पर्ने हो। आजको मोडेल इक्जाम ओके, ल म नियमित उसमै अगाडि बढेँ। ठिक छ है। यसरी यहाँहरूले चाहिँ समयलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। देशान्तर जति छ त्यसको डिफरेन्सलाई चाहिँ, दुईटाको डिफरेन्सलाई 4 मिनटले गुणा गरिदिनु, त्यति हो कुरा चाहिँ। समय निकाल्न चाहिँ खासै गाह्रो छैन है। ओके, ओके,
ल यसरी चाहिँ हाम्रो यो अक्षांश देशान्तरको कुराहरूलाई यहाँले सम्झिनु पर्ने होला। भूगोलका केही आधारभूत विषयवस्तुहरू छन्। त्यसपछि हामी चाहिँ अब महादेशको बारेमा कुरा गरौँला, महासागरको बारेमा कुरा गरौँला, त्यसै गरी विभिन्न पर्वत श्रृङ्खलाहरू, त्यसै गरी नदी नालाहरू, ताल तलैयाहरू होइन, विभिन्न चाहिँ महादेशका र महासागरका पनि विविध हामीले भौगोलिक उपनामदेखि लिएर भूकम्प ज्वालामुखी विविध बारेमा चाहिँ हामी चाहिँ छलफल गर्ने नै छौँ। र यहाँहरूले चाहिँ मेन ध्यान दिनुपर्ने कुरा के हुन्छ, अब जिकेको सन्दर्भमा भने हुन त यहाँहरूले चाहिँ अब नासु खड्दारको परीक्षामा पनि धेरैजना सहभागी भइसक्नु भएको छ। अब जिके र आइक्यूको लागि चाहिँ यहाँहरूले अब एउटै कुरालाई चाहिँ एउटै चाहिँ पाठ्य पुस्तकलाई आधार मानेर भन्दा पनि यहाँहरूले धेरै कुराहरूलाई चाहिँ धेरै के अरे वस्तुहरूलाई यहाँहरूले चाहिँ निहाल्नु पर्ने हुन्छ। किनभने सिलेबसमा 40 पूर्णाङ्कको चाहिँ यहाँहरूको माविमा र 30 पूर्णाङ्कको चाहिँ निमावि र पराविमा चाहिँ आधारभूत तहमा राखिसकेपछि यहाँहरूको यसले चाहिँ एकदमै भाइटल रोल खेल्न सक्छ यहाँहरूको चाहिँ मूल्याङ्कनमा। त्यसकारण चाहिँ अब यी विषयवस्तुहरूलाई कस्तो हुन्छ भने धेरै कुराहरू यो आधिकारिक छैनन्। जस्तो अब विश्व भूगोलका हामीले धेरै कुराहरू तपाईँहरूले फरक फरक पाउनुहुन्छ। कहिलेकाहीँ यहाँहरूले भन्नुहुन्छ पनि मैले चाहिँ अब जमिनको चाहिँ एरिया चाहिँ अब 70% मात्रै के अरे पानीको चाहिँ 70.3%देखि 70.5% लेखेको छ फलानु पुस्तकमा, अर्थात् सबभन्दा विश्वको चाहिँ गहिरो भागको गहिराई चाहिँ यति भनेको छ फलानु चाहिँ उसमा होइन भनेर चाहिँ अब विभिन्न कुराहरू चाहिँ अब फरक फरक पुस्तकमा फरक फरक पनि पाउन सक्नुहुन्छ। तर चाहिँ अब कुरा के हो भने अब धेरै कुराहरू हामीले चाहिँ मेन मान्ने भनेको चाहिँ अब युएनओका विभिन्न चाहिँ अन्तर्राष्ट्रिय हाम्रो मानक संस्थाहरूलाई नै आधार मान्छौँ। त्यसपछि नासाका चाहिँ कुराहरू राखेका कुराहरूलाई विश्व भूगोलको सन्दर्भमा हामीले आधार मान्छौँ। जस्तो विकिपिडियाहरूमा अर्थात् अन्य चाहिँ विभिन्न चाहिँ हाम्रो वेबसाइटहरूका कुरालाई त्यति आधिकारिक मान्न सकिँदैन। अब वेबसाइटको कुरा एउटा हुन्छ, हामीले चाहिँ अब पाठ्यपुस्तक हामीले चाहिँ ल्याएको चाहिँ विषयवस्तु अर्कै हुन्छ। कहिलेकाहीँ यो फरक परेको जस्तो पनि देखिन्छ यहाँहरूको चाहिँ। तथापि यहाँले चाहिँ अब धेरै पुस्तकहरू पढ्नुभयो जस्तो चाहिँ 2-3वटा चाहिँ बुकहरूलाई अनि हामीले पढाएको नोटहरूलाई यसो छलफल गरेर चाहिँ हामीले जाने हो भने त्यसपछि आफै पत्ता लाग्छ कि यो कुरामा अलिकति कन्फ्युजनै रहेछ। समग्र विश्वमा जस्तो देशकै सन्दर्भमा म भोलि कुरा गर्नेछु, यहाँहरूले विश्वमा कतिवटा देशहरू छन् भन्ने सन्दर्भमै पनि एकरूपता छैन कि। किनभने एउटा जस्तो युएनओमा आबद्ध भनेको 193वटा राष्ट्र हो, 2टा पर्यवेक्षक राष्ट्रहरू छन्। अब युएनओको हिसाबले चाहिँ हाम्रो 195वटा मात्रै देश युएनओले चिन्यो, त्योभन्दा बाँकी चाहिँ अन्तर्राष्ट्रिय कुनै निकाय नै छैन। त्यसकारण चाहिँ अब विकिपिडियामा राखेको 213वटा राष्ट्र अर्थात् अर्को कुनै चाहिँ वेबसाइटमा होइन कुनै चाहिँ उसमा राखिदिएको चाहिँ 233वटा राष्ट्र, कतै 245वटा राष्ट्र, कतै 210वटा, अब यो फरक फरक हामीले तथ्याङ्क पाउँछौँ। हामीले आधिकारिकता हेर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ अब जिगज्याग जस्तो कतै गलत भए जस्तो अथवा कतै चाहिँ क्लियर नभए जस्तो यहाँहरूलाई जरुर हुन्छ होइन। यो हामीलाई पनि चाहिँ पढ्दाखेरि चाहिँ त्यस्तो अनुभव हुन्थ्यो। तर चाहिँ त्यसमा चाहिँ यहाँहरूले आत्तिनु जरुरी छैन। त्यस्तो प्रश्न ठ्याक्कै त्यो कन्फ्युजनै खालको प्रश्न आइहाल्छ भन्ने पनि होइन। सकेसम्म हामीले यहाँहरूसँग छलफल गराउँदाखेरि योभन्दा अगाडि लोकसेवामा सोधिएका प्रश्नहरू र सोधिराखेको ट्रेन्डका प्रश्नहरू र अब त्यो आधिकारिकता कुन निकायबाट चाहिँ प्राय चाहिँ हाम्रा चाहिँ विज्ञहरूले चाहिँ प्रश्नहरू बनाउँछन् त भन्ने कुरालाई अलिकति केही अध्ययन अनुसन्धान गरेर चाहिँ त्यसरी हामीले छलफल गरिराखेका हुन्छौँ। त्यसकारण चाहिँ बुकमा अलगै छ, सरले चाहिँ अलगै भन्नुभयो भनेर पनि धेरै चाहिँ आत्तिनु यहाँहरूले जरुरी छैन। म आफूले भनेको कुरालाई चाहिँ पुष्टिसहित यहाँहरूसँग छलफल गर्ने प्रयास गर्नेछु र अरू सरहरूले पनि त्यसरी नै गर्नुहुने नै छ। त्यसकारण यहाँहरूले अब जिके आइक्यूमा यसैमा जोड दिनुपर्ने हुन्छ र पढ्दाखेरि जहिले पनि अलिकति कन्फिडेन्ट भएर होइन आत्मविश्वासका साथ हामीले चाहिँ ज्ञान, सिप र धारणा तीनवटै कुरालाई सँगसँगै रूपमा लिएर जानुपर्ने हुन्छ। एउटा ज्ञान मात्रै भएर हुँदैन, त्यसलाई चाहिँ हामीले चाहिँ कपीमा उतार्ने सिप पनि चाहिन्छ र पोजिटिभिटी अलिकति चाहिँ म सक्छु है भन्ने खालको चाहिँ अलिकति एटिट्युड त्यस्तो खालको चाहिँ हामीमा चाहिँ एटिट्युड पनि हुनुपर्छ। त्यसकारण तीनवटैको संयोजन हो यो चाहिँ हाम्रो परीक्षामा सफलता प्राप्त गर्ने भनेको। त्यसकारण यहाँहरूले विषयवस्तुको ज्ञान त हुनु नै पर्छ। यहाँहरूलाई ज्ञानको पाटो, नलेजको पाटो त हुने नै भयो। सबै कुराहरू यहाँहरूले जानिराख्नुपर्ने हुन्छ। त्यो जान्ने मात्रै हुँदैन, त्यसलाई कपीमा कसरी उतार्ने, छोटो प्रश्नको उत्तर कसरी लेख्ने, लामो प्रश्नको उत्तर कसरी लेख्ने, समय व्यवस्थापन कसरी गर्ने, त्यो खालको सिप एउटा स्किलको हुन्छ। र त्यसपछि आई क्यान डु भन्ने खालको भावना, म सक्छु म सक्दिनँ भन्ने जहिले पनि मनमा नराख्नु होला र एकदम कन्टिन्युटी चाहिँ निरन्तरताका साथ कन्फिडेन्टका साथ चाहिँ यहाँहरू अगाडि बढ्नुभयो र त्यो खालको कमिटमेन्ट गरेर चाहिँ यहाँहरू चाहिँ आफ्नो चाहिँ गन्तव्यका लागि चाहिँ हिँड्नुभयो भने त्यो गन्तव्यमा अवश्य नै पुगिन्छ। त्यसका लागि चाहिँ यहाँहरूले चाहिँ धेरै कुर्नु पर्दैन। अब यहाँहरूको अहिले एकदम स्वर्णिम चाहिँ गोल्डन अपर्च्युनिटी हो। यस्तो अवस्था नआउन सक्छ। यो